हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव, हामी श्रीमद् भागवत स्वाध्याय का क्रम में एकादश स्कन्द चतुर्थ अध्याय में पुगेका छौं। द्रुमिलले महाराज निमिलाई भगवानले कस्ता कस्ता लीला गरी बक्सिन्छ, कस्ता अवतारद्वारा कस्ता लीला गरी बक्सिन्छ भन्ने चर्चा उत्तर दिई बक्सिन्छ। भगवानका दिव्य महिमाको वर्णन। भूतैर्यदा पञ्चभिरात्मसृष्टैः पुरं विराजं विरचय्य तस्मिन् स्वांशेरविष्टः पुरुषाभिधानम् अवाप नारायण आदिदेवः। जब भगवानले आफूले सृष्टि गरिएका महदादि अर्थात अव्यक्त प्रकृति सृष्टि गरिबक्स्यो, त्यसपछि महदादि पृथिव्यन्त पदार्थहरू सृष्टि गरिबक्स्यो, तिनीहरूद्वारा ब्रह्माण्ड उत्पन्न गरिबक्स्यो। अनि त्यस ब्रह्माण्ड
માં આપણો બ્રહ્માંડ શરીરક આંફું બહાર ત્યાં ભીત્ર ભગવાન નારાયણ आदिदेव जो ब्रह्मांड शरीर में ब्रह्मांड रूपी शरीर रचना करे त्या भीतर जब भगवान आदिदेव भगवान नारायण प्रविष्ट भई बक्ष्यो અને તેથી પહેલા ભગવાનનું નામ પુરુષ નામ રહ્યો. પુરુષ એવેદગું પુરુષ એવેદગું સર્વમ જદભૂતમ જચ્ચ ભાવ્યમ इत्यादि बताइएको छ. तेवनिक्षिच आत्मना सृष्टैः पंचविभूतैर्यदा विराजं पुरं विरचय्य आत्मना अथवा आत्मसृष्टै आत्मना सृष्टै पंचभि भूतैः विराजं पुरं विरचय्य आदिदेवः नारायणः यदा तस्मिन् विष्टः पुरुषाभिधानम अवाप. हे राजन, जब आत्मसृष्टि अथवा आफूले सृष्टि गरिएका भगवान द्वारा सृष्टि भएका पंचभिभूतैः पंचमहाभूत इसका उपलक्षण ले भूत भनेको महदादि पृथ्वी पर्यंत अथवा अव्यक्त प्रकृति महत्तत्व अहंकार त्यसपछि अहंकारबाट एकादश इंद्रिय मन सहित एकादश इंद्रिय अनि पंचमहाभूत पंचतन मात्रा आदि गरेर 24 तत्व मय यो जो ब्रह्मांड हो. आत्मसृष्टि पंचभिभूतै आफूले सृष्टि गरिएका यी तस्मात् आत्मना आकाश सम्भूत आकाशत वायु वायु अग्नि अग्नि आप इत्यादि प्रकारले आफैले सृष्टि गरेको 24 तत्व रूपी ब्रह्मांड शरीरमा प्रवेश गरेर विराजम भनेको ब्रह्मांड जो पुरम भनेको भगवानको शरीर हो अर्थात् भगवानको अप्रत्यक्ष सिद्ध विशेषण भएको त्यसमा त्यो शरीरलाई विरचय्य निर्माण गरेर त्यहाँभित्र आदिदेव नारायण भगवान नारायण यदा तस्मिन् विष्ट त्यसमा प्रवेश गरिबक्स्यो अनि त्यति बेला भगवानको नाम पुरुषम अभिधानम अवाप. पुरुषाभिधानम पुरुष नामलाई भगवानले प्राप्त गरिबक्स्यो. त्यस्तो हुनाले यो भगवान श्रीमन्नारायणको अवतारहरूमध्येको यो पहिलो अवतार हो. प्रथम स्कन्धमा पनि आउँछ दोस्रो अध्यायमा. अर्थात् यो अनिरुद्ध भगवान भइबक्सिन्छ. जुन अनिरुद्ध भगवानका नाभि कमलदेखि ब्रह्माण्ड उत्पन्न हुन्छ अनि त्यस नाभि कमलदेखि ब्रह्माजी उत्पन्न भइबक्सिन्छ. यत्काय एष भुवनत्रय सन्निवेशो यस्येन्द्रियैस्तनुभृताम् उभयेन्द्रियाणि ज्ञानं स्वतः श्वसनतो बलमोजयिहा सत्वादिभिः स्थितिलयोद्भव आदि कर्ता. भगवान विराट पुरुष आदिदेव नारायण को कार्य के छ त्यो बताइबक्सिन्छ. यत्काय एष भुवनत्रय सन्निवेशः यस्येन्द्रियैः तनुभृताम् उभयेन्द्रियाणि ज्ञानं स्वतः यस्य श्वसनतः
तनुभृताम बलम ओजः इहा सत्वादिभिः स्थितिलयोद्भव आदि कर्ता। स्थितिलय उद्भवे आदि करता। अर्थात जुन विराट पुरुष अनिरुद्ध भगवान को अर्थात यो समष्टि ब्रह्मांड को विराट पुरुष को यो जो ब्रह्मांड शरीर हो यत्काय जुन विराट पुरुष को देह यो के होता यो सारा ब्रह्मांड वहाँ को शरीर हो। भुवनत्रय सन्निवेश जो भुवनत्रयले 14 तला लोक रचना विशेष छ त्यो भगवान को श्री विग्रहमा छ। मत्स्थानि सर्वभूतानि जसको विराट स्वरूपमा यो जगत छ। र जुन यस्येन्द्रिय ही तनुभृताम उभयेन्द्रियाणि यस्य जुन विराट पुरुष को इंद्रिय ही इंद्रियहरूद्वारा सबै तनुभृताम शरीरधारी भएका व्यष्टि समष्टि सबै जीवहरूको उभयेन्द्रियाणि अर्थात कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू सबै हुन्छन्। र जुन भगवान को ज्ञानम स्वतः जुन भगवान को ज्ञान जो छ नित्य सिद्ध छ, नित्य असंकुचित छ। कस्तो छ त जसको यस्य श्वसनतः अर्थात जुन भगवान को श्वास देखि अर्थात श्वास शरीरक श्वास स्थानीय वायु देखि तनुभृताम शरीरधारीहरूलाई बलम ओजह इहा यी सबै हुन्छन्। शरीरधारीहरूलाई जुन भगवान को वायु देखि अर्थात श्वास स्थानीय वायु देखि श्वसनतः श्वास स्थानीय वायु देखि अर्थात भगवान जुन भगवान को श्वास देखि अर्थात वायु देखि तनुभृताम शरीरधारीहरूलाई बल हुन्छ अर्थात देह धारण सामर्थ्य हुन्छ। ओज इन्द्रिय शक्ति हुन्छ। यहाँ क्रिया शक्ति चेष्टा आदि हुन सक्छ। उनै भगवान श्रीमन नारायण सत्वादि सत्वरज तमोगुणहरूद्वारा माने सृष्टि र लयोद्भवे पालन र संहार माने लय उद्भव व्यतिक्रमले यहाँ भने पनि स्थिति उद्भव र लय अर्थात जसदेखि स्थिति भनेको पालन लय माने उद्भव स्थिति लय क्रम आधारमा उद्भव भनेको सृष्टि स्थिति भनेको पालन लय भनेको संहार। त जो भगवान श्रीमन नारायण नै सत्वरजतम इत्यादि गुणहरूद्वारा रज मिश्रित तमोगुणद्वारा सृष्टि गरिबक्सिन्छ भने सत्वगुणद्वारा पालन गरिबक्सिन्छ र तमोगुणद्वारा संहार गरिबक्सिन्छ। त जसको सत्वादि सत्वरज तमोगुणहरूद्वारा सत्वद्वारा स्थिति हुन्छ, रजगुणद्वारा उद्भव हुन्छ र तमोगुणद्वारा लय हुन्छ। यस्तो सृष्टि पालन संहार को जो आदिकर्ता भगवान श्रीमन नारायण भइबक्सिन्छ वहाँ नै यो सारा जगत को अभिन्न निमित्तोपादान कारण भइबक्सिन्छ। आदिकर्ता अर्थात आदि भनेको उपादान अनि कर्ता भनेको निमित्त कारण। आदि भनेको उपादान कारण त्यसपछि त्यो उपादान कारणलाई अवस्था विशेषमा लाने निमित्त कारण
त्यो पनि भगवान भइबक्सिन्छ। त उनै भगवान श्रीमन्नारायण आदिकर्ता भइबक्सिन्छ। कसरी सृष्टि पालन संहारमा उहाँ नै भिन्न भिन्न प्रत्यक्ष रूपले र अन्तर्यामी रूपले सृष्टि आदि कार्य सद्वारक र अद्वारक रूपले उहाँ नै यो जगतको सृष्टि पालन संहारकर्ता भइबक्सिन्छ। त्यही बताएको छ अगाडिको श्लोकमा। आदा बभूच्छत धृति रजसास्य सर्गे विष्णु स्थितौ क्रतुपतिर द्विजधर्म सेतु रुद्रोप्ययाय तमसा पुरुषः स आद्यः इत्युद्भव स्थितिलया सततं प्रजासु। स आद्यः पुरुषः सबैका पूर्वमा शयन गर्ने भएका सबैलाई अपरिमित पुरुषार्थ सुख शान्ति प्रदान गरी बक्सिने भएका पुरु धेरै क्षण दान धेरै दिने भएका पुरुष पुरुषु सेतेति पुरुष सबै पूर्वमा रहने भएका उनी भगवान श्रीमन्नारायण नै यो जगतको आदिमा कारण भइबक्सिन्छ। सृष्टिको लागि भगवान यसका कारण भइबक्सिन्छ। पालन गर्ने पनि उहाँ भइबक्सिन्छ, संहार गर्ने पनि उहाँ भइबक्सिन्छ। तत्तद अन्तर्यामी भएर साक्षात् र परम्परा। अस्य सर्गे आदौ रजसा शतधृतिः अभूत स्थितौ द्विजधर्म सेतु कर्तुपतिः अभूत। समझना पड़े विष्णु स्वयमेव विष्णु अप्ययाय अस्य अप्ययाय तमसा रुद्रो अपि सैव अभूत इति सततं प्रजासु उद्भव स्थितिलया स आद्यः पुरुषः। हे महाराज अस्य यो जगतको सर्ग भनेको सृष्टि आदिको लागि तादर्थमा सप्तमी हो, चतुर्थीको अर्थमा सप्तमी भएछ। अस्य जगतको सर्ग भनेको सृष्टिमा अर्थात् सृष्टिका लागि जो भगवान नारायण आदौ भनेको व्यष्टि सृष्टि हुनुभन्दा पहिले समष्टि सृष्टिमा जो भगवान यो जगतको सृष्टिको लागि आदौ भनेको व्यष्टि सृष्टि हुनुभन्दा पहिले विभिन्न सृष्टि हुनुभन्दा पहिले समष्टि सृष्टिमा के गरिबक्स्यो रजसा शतधृति अभूत। रजसा भनेको रजोगुणद्वारा उपलक्षित भएर शतधृति भनेको पितामह ब्रह्मा चतुर्मुख ब्रह्मा भइबक्स्यो। अर्थात् रजोगुण प्रचुर भएको सृष्टि गर्न समर्थ ब्रह्म एउटा त्यस्ता खूब तपस्या गरेका पुण्यात्मा ब्रह्मा रूपी जीवको अनुप्रवेश गरेर उहाँका अन्तर्यामी भएर भगवानले चतुर्मुख ब्रह्मा शरीरक भगवान भइबक्स्यो। त भगवानको शरीर भएको हुनाले ब्रह्माजी आफ्नो शरीरलाई आफू भनिन्छ। अर्थात् चतुर्मुख ब्रह्मा शरीरक भगवान नारायण भइबक्स्यो। यो जगतको सृष्टिको लागि आदिमा यो जगतको माने समष्टि सृष्टि भइसकेपछि फेरि व्यष्टि सृष्टिको लागि भगवान उनै नारायण 14 तला ब्रह्माण्ड सृष्टि गरेर यो समष्टि सृष्टि भयो। त्यसपछि व्यष्टि सृष्टिको लागि भगवान समष्टि सृष्टि भइसकेपछि व्यष्टि सृष्टि हुनुभन्दा पहिले रजोगुणद्वारा उपलक्षित भएर रजोगुण प्रचुर भएर शतधृति अभूत भनेको
ब्रह्माजी भइबक्स्यो अर्थात ब्रह्म शरीरक भइबक्स्यो। चतुर्मुख ब्रह्माजी को अंतर्यामी भगवान नारायण भइबक्स्यो। तो चतुर्मुख ब्रह्माजी का रूप में भगवान अंतर्यामी आफू भएर चतुर्मुख ब्रह्मा का रूप में प्रकट भइबक्स्यो। चतुर्मुख ब्रह्मा भनेको एउटा पुण्य आत्मा, प्रचुर पुण्य गरिबक्सेका जीव विशेषमा भगवान अनुप्रवेश गरेर चतुर्मुख ब्रह्मा भइबक्स्यो। चतुर्मुख ब्रह्मा को स्वरूप भइबक्स्यो। चतुर्मुख ब्रह्माजी को अंतर्यामी भइबक्स्यो सृष्टि को लागि। अनि उनै भगवान स्थितौ क्रतुपति द्विजधर्म सेतु विष्णु अभूत। पालन गर्ने बेलामा भगवानलाई कसैलाई निमित्त बनाइबक्सेन। पालन गर्ने प्रत्यक्ष आफैले गरिबक्स्यो। सृष्टि आदिको लागि अरूहरूलाई भगवानले सद्वारक सृष्टि सद्वारक संहारमा अरूलाई निमित्त बनाए पनि पालनमा सद्वारक पनि गराइबक्सेन। स्थितौ यो जगतको पालनको लागि, जगतको सत्ताको लागि, जगतको स्थितिको लागि। क्रतुपति अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। सबै यज्ञको भोक्ता र सबै यज्ञको फलदाता। क्रतुपति भनेको यज्ञको फल दिने वाला। द्विजधर्म सेतु अर्थात वेद विहित जो धर्म को रक्षक भइबक्सिन्छ। द्विज भनेको त्रैवर्णिकहरूले गरिने भएको वेदो खिलो धर्ममूलम वैदिक धर्म का जो सेतु भनेको रक्षक भइबक्सिन्छ। वैदिक धर्म मर्यादा का परिपालक भइबक्सिन्छ। त्यस्ता विष्णु अभूत स्वयं भगवान विष्णु नै यो जगत को पालन को लागि, स्थिति को लागि त्रैवर्णिकहरूले अनुष्ठान गर्ने भएको वैदिक धर्म का जो परिपालक भगवान नारायण भइबक्सिन्छ। यज्ञ का फल देने वाला ऊ भगवान नारायण आफै नै यो जगत को स्थिति को लागि, पालन को लागि आफू नै प्रत्यक्ष आफै रहिबक्स्यो। अर्थात पालन गर्ने कार्यमा कुनै पुण्यात्मा जीवलाई पनि निमित्त गराएर उनको अन्तर्यामी भएर अरूलाई निमित्त गराइबक्सेन। अत्यन्त गहन जिम्मेवारी पालन गर्ने कार्य भगवान आफै पूर्ण रूपले आफैले गरिबक्स्यो, कसैलाई निमित्त नबनाइकन। रुद्रोप्याय तमसा पुरुष साध्य अस्य। यही जगत को अप्याय संहार को लागि तमसा तमोगुण प्रचुर भएर तमोगुणले उपलक्षित भएका रुद्रलाई प्रकट गरेर रुद्रका अन्तर्यामी भएर यो जगत को संहार गरिबक्सियो। अर्थात संहार गर्नको लागि रुद्रका अन्तर्यामी भएर भगवान रुद्र शरीर भइबक्सियो। रुद्रोप्याय तमसा। यस्तो स्वयं ब्रह्मा जी को वचन छ। सृजामि तन्नियुक्तोऽहम् हरो हरति तद्वशः विश्वं पुरुष रूपेण परिपाति त्रिशक्ति दृक् इत्यादि द्वितीय स्कन्धमा यो वचन छ। यस्तो अस्य यो जगत को अप्याय संहार को लागि भगवान श्रीमन नारायण ने तमसोपलक्षित तमोगुणले उपलक्षित हुनुभएका तमोगुण प्रचुर रुद्र अभूत भनेको रुद्रका अन्तर्यामी भइबक्स्यो। इति उद्भव स्थिति लयः प्रजासु सततम उद्भव स्थिति लयः। हे राजन, इति इस प्रकारले सततम बार बार निरंतर धाता यथा पूर्वम अकल्पयत भने अनुसार प्रजासु मुक्त नभएका प्रजाहरूमा बद्ध जीवात्माहरूमा यस्तै प्रकारले उद्भव स्थिति लयः। उद्भव भने सृष्टि, स्थिति भनेको पालन र लय भनेको संहार यी हुन्छन्। हो यो सबैको सृष्टि पालन संहारको जो
कारण भैभक्षिन्छ साध्य पुरुष। उनै भगवान श्रीमन नारायण नै यो जगतको अभिन्न निमित्तोपादान कारण भैभक्षिन्छ। उपादान कारण पनि भगवान भैभक्षिन्छ, निमित्त कारण पनि भगवान भैभक्षिन्छ। उपादान कारण भनेको भगवानको शरीर भएको प्रकृति पुरुष काल यी उपादान कारण हुन्छन्। यो भगवानको शरीर भएपछि भगवान नै भैभक्षियो हैन। अनि त्यसपछि यो जगतलाई यस प्रकारको सृष्टि गर्छु भन्ने संकल्प पनि सैक्षत प्रजानु सृजा इत्यादि भने अनुसार यो जगतको सृष्टि गर्ने संकल्प पनि भगवानले गरिबक्सिन्छ। संकल्पको आश्रय जो कर्ता हो, यो अनन्त कोटि ब्रह्माण्डको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने जो सामर्थ्य हो, सामान्य अर्थात् कुनै पनि प्रचुर पुण्य भएका पुरुषमा पनि सम्भव हुन सक्दैन। वहाँ पनि मोह सम्भव हुन्छ, सामर्थ्य हुँदैन। त्यस हुनाले सर्वशक्ति सम्पन्न भगवान श्रीमन्नारायण नै यो जगतको उपादान कारण पनि भैभक्षिन्छ भने निमित्त कारण पनि उहाँ नै भैभक्षिन्छ। अब यस प्रकारले विराट पुरुष भगवान नारायण यो विराट जगतमा प्रवेश गरेर नारायण आदि पुरुष, नारायण अथवा पुरुष यो शब्दले अभिहित भैभक्षियो। यो जगतको अभिन्न निमित्तोपादान कारण भगवान नै भैभक्षिन्छ। यो विचित्र जगतको सृष्टि गरेर यहाँ विभिन्न योनिमा जीवात्माहरूलाई सृष्टि गरेर अनेक वर्ण आश्रमको सृष्टि गरेर तिनको पालन गर्नको लागि भगवान नारायण श्रीमन नारायण नै विभिन्न अवतार लिइबक्सिन्छ। विभव आदि अवतार लिएर यस प्रकारले रक्षा गरिबक्सिन्छ भनेर यहाँ भगवान पहिलो हो। पहिले अब अवतार अरू भए पनि नरनारायणको अवतारको प्रसङ्ग आउँछ। धर्मस्य दक्ष दुहितृजनिष्ठ मूर्त्यां नारायणो नर ऋषि प्रवरः प्रशान्तः नैष्कर्म लक्षणमुवाच चचार कर्म योद्यापि चास्त ऋषिवर्य निषेवितांघ्रि। योद्यापि आस्ते ऋषिवर्य निषेवितांघ्रि। ऋषि श्रेष्ठ देवर्षि नारद जी द्वारा जसका दिव्य चरणारविन्द सतत सेव्य हुन्छन् यस्ता भगवान श्री नरनारायण अहिले पनि बद्रिकाश्रममा विराजमान भइबक्सिन्छ। जो धर्म की पत्नी दक्ष की छोरी मूर्तिमा, धर्मपत्नी माता मूर्तिमा अवतार लिइबक्सियो, जसले निष्काम कर्मयोगको उपदेश गरिबक्सियो। धर्मस्य भार्यायां दक्ष दुहितरी मूर्त्यां ऋषि प्रवरः प्रशान्तः नारायण नर अजनिष्ठ। नैष्कर्म लक्षण कर्म नैष्कर्म लक्षण कर्म उवाच यह अद्यापि ऋषिवर्य निषेवितांघ्रि यश्च अद्यापि ऋषिवर्य निषेवितांघ्रि आस्ते। हे राजन, धर्मस्य भार्यायां प्रजापति धर्म की भार्या जो दक्ष दुहितरी दक्ष की छोरीहरू 16 वटी छोरीहरूमा मध्ये जो मूर्ति भइबक्सिन्छ, जो मूर्ति धर्मलाई दिइबक्सियो, त्यस्ती धर्मस्य भार्यायां धर्म की पत्नी भएकी जो दक्ष की छोरी दक्ष दुहितरी दक्ष की छोरी मूर्त्यां मूर्तिमा मूर्ति नाम भएकी दक्ष पुत्री लाई धर्मले विवाह गरिबक्स्यो र धर्म की भार्यामा ऋषि प्रवरः प्रशान्तः नारायण नरः अजनिष्ठ। ऋषि प्रवर ऋषि श्रेष्ठ, प्रशान्तः अर्थात षडुर्मी रहित भएका,
जायते अस्ति विपरिणमते वर्धते अपक्षीयते इत्यादि छवटा विकारले रहित भएका नारायण नर इति ऋषि प्रवर। नारायण र नर यो नामले नर नारायण यी दुई विग्रह रूपमा विभव अवतार अजनिष्ठ अवतीर्ण भइबक्स्यो। जो नरनारायण भगवान नैष्कर्म लक्षण कर्म उवाच, अर्थात नैष्कर्म लक्षण कर्म गरेर पनि कर्मको हिलाले धुलाले किचडले लिप्त नहुने भएको भगवद आज्ञा रूप जो कर्म हो, जुन कर्मले कर्मको दोषलाई दूर गर्दछ। नैष्कर्म लक्षणम अर्थात समस्त कर्मको दोषलाई दूर गर्ने भएको कर्म भनेको भगवदाराधन लक्षण, त्यस्तो कर्मलाई उवाच भनिबक्स्यो, अर्थात नारद आदिलाई। जो अवतार लिएर चचार आफूले अरूलाई देखाउनको लागि त्यो धर्मको आचरण पनि गरिबक्स्यो नरनारायण भगवानले। निष्काम कर्मयोगको उपदेश गर्दै उपदेष्टा रूपमा भगवान नारायण भएर त्यसको परिपालन गर्ने आचरण गर्ने भने उत्तम आचार्य कस्ता हुन्छन् र उत्तम शिष्य कस्ता हुन्छन्। उत्तम शिष्यको लक्षण नर भगवानले र उत्तम आचार्यको लक्षण नारायण भगवानले अनुष्ठान गरेर जसले देखाइबक्स्यो। जो नरनारायण भगवान यश्च जो नरनारायण भगवान अद्यापि यति बेला पनि ऋषिवर्य निषेविताङ्ग्री, ऋषिवर्य दुई ठाउँमा आउन सक्छ। ऋषिवर्य भनेको नरनारायण भगवान ऋषि प्रवर, ऋषि प्रवर माथि आयो या ऋषिवर्य। ऋषि प्रवर ऋषि श्रेष्ठ नरनारायण भगवान भइबक्सिन्छ भने अहिले पनि यी नरनारायण भगवान बद्रिकाश्रममा ऋषिवर्य निषेविताङ्ग्री ऋषि श्रेष्ठ भएका देवर्षि नारदजीद्वारा सेवा गरिएर यो भारतवर्षका अधिष्ठाता देवताका रूपमा, भारतवर्षका हामी सबैका आराध्य देवताका रूपमा विराजमान भइबक्सिन्छ। व्यक्तिहरूले साना साना कुरामा यो यहाँका देवता फलाना, यहाँका देवता फलाना भन्छन्। भारतवर्षका अधिष्ठाता देवता भगवान नरनारायण भइबक्सिन्छ। हरिवर्षका नृसिंह भगवान भइबक्सिन्छ। त्यस्तै भद्रश्रवा वर्षका श्री सीताराम भगवान भइबक्सिन्छ इत्यादि रूपले इलावृत खण्डका इलावृत वर्षका भगवान शंकर्षण आदि शेष भगवान भइबक्सिन्छ। उपासक भवानीका साथमा भगवान शंकर भइबक्सिन्छ इत्यादि बताएको छ। त्यसैले भारतवर्षका सबैका उपास्य देवता श्री नरनारायण भगवान भइबक्सिन्छ। जो नरनारायण भगवानलाई त्यहाँ बद्रिकाश्रमको पटबन्ध हुँदा पनि देवर्षि नारदजीले वर्णाश्रमको मर्यादामा रहेर वैदिक विधानद्वारा पाञ्चरात्रागम विधानद्वारा भगवानको सविधि सेवा गरिबक्सिन्छ। अब नैष्कर्म लक्षण उवाच चचार योगम योद्यापि चास्त्र ऋषिवर्य निषेविताङ्ग्री, कहीं कहीं चचार कर्म, कहीं चचार योगम छ। तो योगम भनेको अर्थात ज्ञान योग को उपदेश गरिबक्स्यो। निष्काम जो गर्नाले कर्मको बन्धनदेखि मुक्त भइन्छ त्यस्तो निष्काम कर्मयोगद्वारा निष्पन्न हुने भएको ज्ञान योगको उपदेश गरिबक्स्यो। यो अर्थ पनि हुन्छ।
भने योगम भन्ने अर्थ भयो भने ज्ञान योगको उपदेश गरिबक्स्यो। जो नरनारायण भगवान अरूलाई शिक्षा दिनको लागि बद्रिका आश्रममा अखण्ड तपस्या गरेर बसेको देखेर देवराज इन्द्रलाई शङ्का लाग्यो, हाम्रो स्वर्गलोकको चाहना गरेर हो कि भन्ने सम्झेर देवराज इन्द्रले कामदेव, रति, अनेक प्रकारका कामोद्दीपक तपस्वीको तपस्यालाई विचलन गराउने भएका त्यस्ता सबै उद्दीपन सामग्री लिएर इन्द्रले पठाइबक्सिन्छ। त्यो कुरा बताइबक्सिन्छ। इन्द्रो विशङ्क्य मम धाम जिघृक्षतीति कामं नेङ्क्त सगणं सबदर्युपाख्यं गत्वाप्सरो गण बसन्त सुमन्द बातैः स्त्री प्रेक्षणेषुभिरविद्यत तन्महिज्ञः। भगवानको महिमा नजानेका इन्द्रले, जसका संकल्पले यस्ता अनन्त कोटि ब्रह्माण्ड उत्पन्न हुन्छन्, त्यस्ता भगवानले त्यो छोद्र आफूले बनाएर एउटा छोद्र देवतालाई ल तिमी यहाँ बस भनेर शतक्रतु कुनै जीव विशेषलाई देवयोनिमा उनलाई प्रकट गरिदिएर उनको पुण्य अनुसार स्वर्गको राज्य दिनुभएका भगवान नारायणलाई उहाँले हामीलाई शिक्षा दिनको लागि तपस्या गरिबक्स्यो। त्यो देखेर यिनले तपस्या गरेको, यी माता मूर्ति नन्दन नरनारायणले तपस्या गरेको मेरो स्वर्गलोक खोज्नलाई हो क्या? स्वर्गलोक त जोगाउनु पर्दछ। हेर्नु त भय, डर स्वर्गमा पनि भय छ, अभय छैन त्यहाँ। त्यसैले अभय त त्यसैले सुरुमै कविले भनिबक्सेको छ, मन्ये अकुतश्चित भयम अच्युतस्य पादाम्बुजोपासनम अत्र नित्यम। त्यसो हुनाले डराएर उनले अप्सराहरूलाई, कामदेवहरूलाई, रतिसहित कामदेव अप्सराहरूलाई अनेक प्रकारका वसन्त ऋतु काम बाण आदि लिएर पठाउनुहुन्छ देवराज इन्द्रले। मम धाम जिघृक्षति इति विशङ्क्य अतन्महिज्ञ इन्द्रः सगणं कामं नेङ्क्त स गत्वा स अप्सरोगण बसंत सुमंदवातैः बद्रीपाख्यं गत्वा स्त्री प्रेक्षणेषु भी अभिद्यत अतन्महिज्ञः। हे महाराज, देवराज इन्द्रले मम धाम जिघृक्षति इति, म मेरो ठाउँ यो स्वर्गलाई जिघृक्षति इति ग्रहीतुमिच्छति जिघृक्षति, यही स्वर्ग लिन खोजेका छन्। यिनले स्वर्गलाई ग्रहण गर्न खोजेर यत्रो कठोर तपस्या गरेका छन् भनेर इति यस प्रकारले विशङ्क्य शङ्का गरेर देवराज इन्द्रले, किनभने अतन्महिज्ञ श्री भगवान नरनारायणको महिमालाई नजान्ने भएका, त्यसो हुनाले इन्द्रले उहाँको तपस्या, उहाँलाई तपस्यादेखि विचलित गराउनको लागि, तपस्या नाश गर्नको लागि सगणम कामम नेयुक्त अर्थात सबै दलबल सहित कामदेवलाई नियुक्त गरिबक्सेको, जाऊ बद्रिकाश्रममा तपस्यारत भएका नरनारायणले मेरो स्वर्ग खोज्नलाई हो क्या तिनीहरूले तपस्या गरेको, तिनको तपस्यामा विघ्न गर, तिनको तपस्यालाई असफल गर, जे गरेर यो स्वर्गलोकलाई उनीहरूले खोज्न सक्दैनन्। तपस्या त्यस्तो बल महत्त्वपूर्ण। त्यस हुनाले यस्तो इति विशङ्क्य यस्तो शङ्का गरेर अतन्महिज्ञ भगवान नरनारायणको अद्भुत महिमालाई नजानेर देवराज इन्द्रले सगणम कामम दलबल सहित कामदेवलाई नियुक्त नरनारायण भगवानको तपस्या भङ्ग गर्नको लागि नियुक्त गरिबक्स्यो, पठाइबक्स्यो। सती कामदेव अप्सरोगण बसन्त सुमन्दवातै अप्सरा समूहहरू अनि बसन्त ऋतु अनि मलयाचलको मन्द मन्द वायु इत्यादि सहित, अब आफ्नो कामदेवको बाण आदि सहित बद्रीपाख्यम
ती कामदेव बद्रिकाश्रममा अप्सराहरू अनि वसन्त ऋतु अनि मन्द सुगन्ध मलयाचलको वायु यी सबै दलबल सहितलाई लिएर ती कामदेव बद्रुपाख्यम गत्वा बद्रिकाश्रममा गएर अनि के गरे त उनले यसो हेरिराखेर अनि स्त्री प्रेक्षणेषु अविद्यत माने स्त्रीहरूका नेत्र रूपी बाणद्वारा स्त्री का कटाक्ष रूपी बाणद्वारा भगवानलाई भेदन गर्न भगवानलाई चलायमान गराउनको लागि अर्थात स्त्रीहरूको कटाक्ष पात गराउनु भयो गराए बाम उसले कामदेवले त गत्वा बद्रिकाश्रममा गएर बद्रिवाख्यम गत्वा बद्रिकाश्रम नामले प्रसिद्ध भएको त्यस ठाउँमा गएर नरनारायण भगवानलाई स्त्री प्रेक्षणेषु माने स्त्रीहरूको कटाक्ष रूपी बाणद्वारा अविद्यत भनेको भेदन गर्नुभयो भेदन गरे कामदेवले स्त्रीहरूका कटाक्ष पात गरेर नरनारायण भगवानलाई तपस्यादेखि विचलन गर्नलाई हर सम्भव प्रयास गर्नुभयो भगवानले भने विज्ञाय शक्र कृतमक्रममादिदेवः प्राह प्रहस्य गत विस्मय यजमानान् मा भैष्टभो मदन मारुत देव बद्धो गृहीतनो बलिम शून्यमिमं क्रुद्धम ओ हजुरहरू तपस्या के अरे हाम्रा अतिथि भएर आइबक्स्यो न डराउनुहोस् हजुरहरूलाई मैले के उपचार गरौँ यो उपचार लिएर हजुरहरू आफ्नो काम गरिबक्स्योस् न डराउनुहोस् भनिबक्सिन्छ भगवान आदिदेव शक्रकृतम अक्रमम विज्ञाय प्रहस्य गतविस्मय प्राह कान प्राह गतविस्मय यजमानान् प्राह भौमदन मारुत देवबद्ध मा भैष्ट बलिम गृहीत इमं न अशून्यम कुरुध्वम आदिदेव नारायण भगवानलाई आदिदेव ठाउँ ठाउँमा बताएको छ आदिदेव सबैभन्दा सबैका आदि देवता सबैका परम पूज्य छ आदिदेव भगवान श्री नरनारायण भइबक्सिन्छ तीमध्ये आदिदेव भगवानको भनेको श्री नारायण भगवानले माता मूर्ति नंदन धर्मनंदन श्री नारायण भगवानले शक्रकृतम अक्रमम विज्ञाय देवराज इन्द्रले गरेको मर्यादाको उल्लङ्घन जो अक्रम भनेको अपराध देवराज इन्द्रले तपस्वीको तपस्या भङ्ग गर्ने जो अपराध गर्दैछन् त्यो अपराधलाई जानेर त्यो अपराधले उहाँलाई केही गर्दैन त्यस हुनाले अब प्रहस्य हाँसेर अनि गत विस्मय भने कुनै गर्व पनि नगरिकन गत विस्मय भनेको मैले देवराज इन्द्रले पठाएका यी दलबल सहित कामदेवको प्रभावदेखि म विचलित भइन भएर अहंकार पनि कति अब अहंकार किन भने भगवानलाई भगवानका संकल्पले न मत्त स्मृति ज्ञानमा पोहनम च हुन्छ त उहाँ त ऋषिकेश भगवान भइबक्सिन्छ इन्द्रियका प्रवर्तक भगवान भइबक्सिन्छ उहाँलाई त्यो यिनी कामदेवहरूले के गर्न सक्छन् र क्षुद्र तुच्छ हुने सबै त्यसैले गत विस्मय कुनै प्रकारको मैले अहंकार आउँदो रहेछ नि त अहंकार आयो नि देवर्षि नारदजीलाई मैले कामलाई जिते भन्दै हल्ला गर्दै जानुभयो आखिरमा पछाडिनु भयो त्यसैले गत विस्मय कुनै कामदेवलाई जिते भन्ने दम्भ पनि नभएको
कामदेवलाई जिते भनिहाल्दा गर्व पनि नभएको, अहंकार नभएका यस्ता भगवान श्री नारायणले यजमानान प्राह ती हो हामीले यहाँलाई यो तपस्यादेखि भङ्ग गर्न हामीहरूले प्रयत्न गर्यौं। कहीं कुपित भएर यहाँले दृष्टिपातले हामीलाई भस्म गर्नुहुन्छ कि हामीलाई श्राप दिनुहुन्छ भनेर थरथर थरथर कामिराखेका ती सबै कामदेवलाई, देवाङ्गनाहरू, अप्सराहरूलाई, मलयाचलको भाइलाई सबैलाई भनिबक्सिन्छ। यजमानान भनेको थरथर कामदै गरेका ती सबैलाई प्राह भनिबक्सियो कि के भनिबक्सियो? भो मदन, भो मारुत, भो देवबध्व मा भैष्ट। हे मदन, हे कामदेव, भो मारुत, हे वायु, अनि देवबध्व, हे स्वर्गका अप्सरा हो, तिमीहरू सबै महाभैष्ट नराउनु। मेरा आश्रममा आइबक्स्यो, त्यसो हुनाले हजुरहरूलाई अतिथि देवो भव, अतिथि सबैको देवता हुन्छ। हामी तपस्या गर्दै बसेको भए पनि हाम्रो सामने हजुरहरू अतिथि भएर आएको हुनाले यो उपहारलाई स्वीकार गर्नुहोस्। बलिम गृहीत, यो आतिथ्य सत्कारको जो उपहार हामीले दिन्छौँ त्यसलाई स्वीकार गर्नु। र अशून्यम इमम नह कुरुद्धम, यो इमम यो नह हाम्रो आश्रमलाई अशून्यम भनेको रिक्त नपारिबक्सियोस्, अतिथि सत्कार शून्य नपारिबक्सियोस्। हजुरहरू आइबक्सियो, हजुरहरूको सत्कार गर्ने हाम्रो कर्तव्य हो। त्यस्तो हुनाले आतिथ्य हजुरहरूलाई मानेर जो आतिथ्य सत्कार अर्पण गरिएको छ, हजुरहरूलाई जो उपचार दिइन्छ त्यसलाई स्वीकार गरिबक्सियोस्। हजुरहरू डराउनु पर्दैन, हजुर हाम्रा अब अतिथि भइबक्सिन्छ, अतिथि देवता। त्यस हुनाले इमम नह, यो हाम्रो आश्रमलाई अशून्यम कुरुध्वम भने अतिथि सत्कारले रहित भएको नगराइबक्सियोस्। अतिथि सत्कार लिएर यसलाई कृतार्थ चरितार्थ गराइबक्सियोस्। किनभने सर्वस्याभ्यागतो गुरु, अतिथि सबैको गुरु हुन्छ भनेर भगवानले उनीहरू थरथर कामदै गरेकालाई अभय वाणीद्वारा उनीहरूलाई आश्वस्त गरिदिबक्स्यो। इत्थं ब्रुवत्यभयदे नरदेव देवाः सव्रीडनम्र शिरसा सगृणं तमूचुः नैतद्विभो त्वयि परे विकृते विचित्रं स्वाराम धीर निकरानत पाद पद्मे। हे प्रभु, हे महाराज हे नरदेव, हे महाराज निमि महाराज, जब भगवानले अभय दिने भएका भगवानले ती आएका देववधुहरूलाई, कामदेवलाई, वायु देवतालाई सबैलाई नडरा भनेर अभय दिएपछि तिनीहरू सलज्ज नतमस्तक भएर सबै कामदेव, अप्सराहरू अनि मलयाचलको मन्द सुगन्ध वायु, यी सबैहरूले भगवानको सामने सलज्ज भएर सदय भएर भगवानलाई भनिबक्सिन्छ, प्रभु हजुर विकारदेखि पर भइबक्सिन्छ, हजुर निर्विकार भइबक्सिन्छ, प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ। र यस्ता हजुरलाई जितेन्द्रिय आत्माराम विद्युत वरेण्यद्वारा हजुरका श्री चरणारविन्द जो नित्य सेव्य छन्, यस्ता दिव्य चरणारविन्द भएका हजुरमा यो दलबल सहित हजुरलाई विचलित गराउन आउँदा पनि हजुरमा कति विकार नभएर मन्द मुस्कान सहित, भने ती कामदेवका सेनाहरूले परास्त नभए पनि मलाई यहाँ यस्तो गर्न आउने भएर कुनै प्रकारले भगवानमा कोप पनि भएन। यो निर्विकार हजुरको जो हो यो हजुरमा छक्क पर्ने कुरा छैन। नैतद् विचित्रम भनिबक्सिन्छ।
नरदेव अभय दे इत्थं ब्रुवति सबरीड नम्र शिरसः देवासगृणं तम ऊचु विभो अभिकृते परे त्वयि स्वाराम धीर निकरानत पाद पद में त्वयि नहीं तत् विचित्र। नरदेव है महाराज, हे मिथिला नरेश, हे जयंती नंदन महाराज निमी अभय दे, सबैलाई अभय दी बक्सने भएका भगवान श्रीमन नारायण दे इत्तम ब्रुवती यस्तो भन्दै छँदा अब उनीहरू लाजले झुके। सबरीड नम्र शिरस, लज्जा सहित शिर झुकाएका छँदा ती देवाह कामदेवहरू, वायु देवता माने कामदेवका दलबल सहित कामदेवले, देवा भनेको दलबल सहित ती कामदेवहरूले सगृणम अर्थात सलज्ज भएर र सदय दयापूर्वक आफू दयास्पद भएर भगवानलाई दया देखाउनु पर्यो हैन। तर ओहो यस्ता महान भगवान, कस्ता भगवान हुनुहुँदो रहेछ नि, दयाका समुद्र। यस्तो अपराध गर्दा पनि दण्ड नदिएर निर्विकार भइबक्सिन्छ, रिसले राता राता आँखा पनि पारिबक्सेको छैन। यस्ता सदयम तम, दयालु सहित भएका, दयाले परिपूर्ण भएका भगवानलाई, सदयम भनेको दयाले युक्त भएका भगवानलाई, सदयम भगवानको विशेषण, तम त्यस्ता भगवानलाई, सदयम दयापूर्ण भइबक्सेका भगवानलाई, श्री नारायण भगवानलाई ऊचु। राजा ल आए है म, ल आए म थोरै। विभो अभिकृते परे, हे सर्वसमर्थ, हे श्री नारायण भगवान, अभिकृते कामादि विकारले रहित भएका, परे भनेको प्रकृति पुरुष विलक्षण भएका हजुरमा स्वाराम धीर निकरा नत पाद पदमे कस्ता भइबक्सिन्छ हजुर, प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ। अभिकृते भनेको कामादि विकारले शून्य भइबक्सिन्छ। स्वाराम धीर निकरा नत पाद पदमे माने आत्माराम, जो भगवानमा रमाउने भएका, धीर धिया बुद्धिले भगवानमा रमाउने भएका, अर्थात यस्ता भगवान हजुर श्रीमन नारायणमा जो माने बड़ा बड़ा विद्वानहरू जितेन्द्रियहरूद्वारा जसका दिव्य चरणारविन्द दिव्य सेव्य छन्, आत्माराम विद्वत वृन्दहरूद्वारा संसेव्य चरणारविन्द भएका यस्ता त्वयि हजुरमा नैतद विचित्रम, एतत् यो अपराधीमा पनि, हामी अपराधीहरूमा पनि विकार शून्य भएर उल्टै दया गर्नु, यो विचित्रम न छक्क पर्ने कुरा छैन। यही राखौँ, केही कार्य विशेष छ यहाँ। अब भोलि त्वाम सेवताबाट भनेर जय श्रीमन्नारायण। हरिश गोपुरको लागि केही काम गर्न पर्नेछ।